निर्वाचनमा भोट हाल्न एक महीना पनि बाँकी नहुँदा समयमै निर्वाचन हुनेमा आशंका कायम नै छ। नेता र दलहरूले आशंका जारी राख्दै चुनावमा साबिक जस्तो होमिन आनाकानी गरिरहेको बेला आम जनतामा चाहिँ चुनाव छाइसकेको छ। टोल टोल बस्ती बस्तीमा चुनावको चर्चा छ। को उम्मेदवार बलियो, कसको कति भोट, कसले जित्छ, किन जित्छ, कसले हार्छ, किन हार्छ जस्ता चर्चा चिया पसलमा सुनिन थालेका छन्। नमस्कार, यो न्यूज आट टुडे, म तुलसी अर्याल। टोल टोल बस्ती बस्ती र चिया पसलहरूमा चुनावको चर्चा भइरहँदा पनि नेताका अन्योलपूर्ण बोलीले चुनाव हुनेमा आशंका व्यक्त भइरहँदा निर्वाचन आयोग आफै अघि सरेर निर्वाचन हुनेमा जनतालाई आश्वस्त गर्नु परेको छ। निर्वाचन आयोगले पत्रकार सम्मेलन नै गरेर समयमै चुनाव हुन्छ भन्नुपर्ने स्थिति सामान्य भने होइन। पक्कै पनि भित्रभित्र समयमा चुनाव नगराउने खेल भइरहेको आशंकामा यसले थप बल दिन्छ। तर पनि समय घर्किँदै जाँदा अब निर्वाचन रोक्ने सहज सम्भव देखिँदैन। स्थानीय तहको निर्वाचनका लागि घोषणा गरिएको मिति आउन अब मुस्किलले 4 हप्ताको समय मात्रै छ। दलहरूले मनोनयनको 9 दिन अघिसम्म पनि आफ्ना उम्मेदवारहरूको टुङ्गो लगाउन सकेका छैनन्। उम्मेदवार टुङ्गो लगाउन तर्फ भन्दा पनि उनीहरू चुनावलाई कसरी पर धकेल्न सकिन्छ भन्ने कारण खोज्दैछन्। कहिले सार्वजनिक कार्यक्रममै चुनाव नहुने आशंका व्यक्त गर्छन् भने कहिले चुनाव सार्ने षड्यन्त्र भइरहेको आरोप लगाउने गरेका छन्। निर्वाचनको मिति नजिकिए पनि राजनीतिक दलले चुनाव सर्ने हल्ला गर्ने भन्ने छाडेका छैनन्। केही दिन अगाडि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले तोकिएकै मितिमा चुनाव हुने आशंका गरे। 2079 को असारमा मात्रै 5 वर्ष कार्यकाल पूरा हुने जनप्रतिनिधिहरूको संवैधानिक अधिकार हरण भएको भन्दै केही दिन अगाडि नेपालले चुनाव तोकिएकै समयमा नहुने संकेत गरे। चुनावको समय अब सुरु भइसकेको छ। वैशाखको 30 गते चुनाव हुने भनेर निर्वाचन आयोगले हिजो आचार संहिताको कुरा पनि अगाडि सारेको छ। समस्या त छ। जेठको 5 गते पहिलो चुनाव भएको थियो, असारको 5 गते अर्को 15 गते चुनाव भएको थियो, असोजको पहिलो हप्तामा चुनाव भएको थियो 7 गते। असोजमा चुनाव भएका मान्छेहरूको 5 वर्ष पुगेको छैन। असोजमा 5 वर्ष पुगेको समय पुगेको छैन। त्यसको जवाब कसले दिने? त्यसो हुनाले त कानुनमा त्रुटि छ, संवैधानिक उनीहरूको अधिकारको हरण भएको छ। त्यसो हुनाले यो चुनावले असोज महिनामा 5 वर्ष पुग्नेहरू तिनीहरूको भावनाको विपक्षमा निर्णय गरेको छ भन्ने कुराहरू उठिरहेको छ। भोलि जे होला होला, अहिले हामी तयारीमा जुटौँ। सत्ता पक्षका नेताबाट यस्तो अभिव्यक्ति आउँदा यसले धेरैमा आशंका पैदा गरेको थियो। विभिन्न कोणबाट धेरैले चुनाव सार्ने षड्यन्त्र किन हुँदैछ भन्दै केलाए पनि प्रतिपक्षबाट यस किसिमको आशंका आउनुलाई सामान्य लिन सकिन्थ्यो। तर सरकारमा सामेल दलबाटै यस किसिमको आशंकाले चुनाव तोकिएकै मितिमा हुनेमा थप आशंका थप्दै गएको छ। कसैले विप्लवको विषयलाई लिएर, कतिपयले सर्वोच्चको दायर रिटको विषयलाई लिएर त कतिपयले अर्थतन्त्रको विषयलाई लिएर तोकिएकै मितिमा चुनाव हुनेमा आशंका व्यक्त गर्दै आएका छन्। गत मंगलबार पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ 5 दलीय गठबन्धनले आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचन सार्ने षड्यन्त्र गरिरहेको आरोप लगाए। अध्यक्ष ओलीले विप्लव नेतृत्वको नेकपालाई देखाएर सरकारले स्थानीय तहको निर्वाचन सार्ने षड्यन्त्र गरिरहेको तर्क गरे। नेकपा एमाले जिल्ला कमिटी ललितपुरले मंगलबार आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले सो चुनाव सार्ने षड्यन्त्रको मतियार नबन्न पनि विप्लव नेतृत्वको नेकपालाई आग्रह गर्छन्। उनले चुनाव सारेर स्थानीय तहलाई रिक्त बनाउने, 2059 सालमा आफूले गरेको गल्ती दोहोर्याउने काम नगर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई चेतावनी नै दिए। यो अपवित्र गठबन्धन हेर्नुस् त, षड्यन्त्र, जाल झेल, परमादेशी प्रतिगामी तत्त्वहरू अहिले पनि चुनाव सार्ने कोसिस गरिरहेका छन्। चुनाव सारेर स्थानीय तह रिक्त गरिदिने लोकतन्त्र रहन्छ? लोकतंत्र समाप्त पार्ने 59 साल में अहिलेका सम्माननीय प्रधानमंत्री शेरबहादुर देउवाजीले 59 साल में स्थानीय तहहरू रिक्त गराउनु भएको थियो। पहिली अनि प्रतिगमनमा पुर्याउनु भएको थियो। स्थानीय तह रिक्त गराउने वहाँ नै हुनुहुन्थ्यो। शेरबहादुरजी, म तपाईलाई भन्न चाहन्छु, केही गल्ती नदोर्याउनुस्। हुन त एमालेले यसअघि पनि पटक पटक सत्ता गठबन्धनले चुनाव सार्ने षड्यन्त्र गर्दैछ भनेर धेरै पटक आरोप लगाउँदै पनि आएको थियो, तर यो पछिल्लो उनको अभिव्यक्तिले भने एमालेमा मजैले चुनावी माहौल तातेपछि र चुनावमा जनता रिझाउन र विभिन्न दलका कार्यकर्तालाई पार्टीमा स्वागत गर्न व्यस्त भइरहेको केही समयको अन्तरालपछि आएको अभिव्यक्ति हुनाले पनि कतिपयले अर्थपूर्ण रूपमा हेरेका छन्। सत्ता पक्ष र प्रतिपक्षका शीर्ष नेताबाटै चुनाव सार्ने विषयमा एकपछि अर्को गरी अभिव्यक्ति आउन थालेपछि निर्वाचन आयोग पनि मुख खोल्न बाध्य भएको छ। आयोगले स्थानीय तह निर्वाचनका सम्बन्धमा संशय व्यक्त गर्ने अभिव्यक्तिहरू नदिन राजनीतिक दलका नेता एवं कार्यकर्तालाई आग्रह गरेको छ। बिहिबार आयोगको नियमित पत्रकार सम्मेलनमा बोल्दै आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेले स्थानीय तहको निर्वाचनका सम्बन्धमा संशय व्यक्त गर्ने अभिव्यक्तिहरू नदिन राजनीतिक दलका नेता तथा कार्यकर्ताहरूलाई आग्रह गरे। निर्धारित समयमै स्थानीय तहको निर्वाचन गर्न तयारी तीव्रताका साथ अन्तिम चरणमा पुगेको अवस्थामा स्थानीय तहको निर्वाचनका सम्बन्धमा आशंका व्यक्त गर्ने अभिव्यक्तिहरूप्रति आयोगको ध्यानाकर्षण भएको छ। निर्धारित समयमै स्थानीय तहको निर्वाचन गर्न तयारीहरू तीव्रताका साथ अन्तिम चरणमा पुगेको अवस्थामा स्थानीय तहको निर्वाचनका सम्बन्धमा संशय व्यक्त गर्ने अभिव्यक्तिहरू राजनीतिक दलका इमान्दार नेता एवं कार्यकर्ताबाट आएकोप्रति आयोगको ध्यानाकर्षण भएको छ। निर्वाचनका विषयमा अन्योलता सिर्जना गर्ने खालका यस्ता अभिव्यक्ति नदिनु हुन सरकारवाला सबैलाई आयोग आग्रह गर्दछ। आगामी स्थानीय तह निर्वाचनका लागि आवश्यक 1,94,00,000 थान मतपत्रमध्ये आजसम्म 39 जिल्लाको 70,33,000 थान मतपत्र छपाई सम्पन्न भएको छ। हाल दैनिक सरदर 8,00,000 थान मतपत्र छपाई भइरहेको छ। स्थानीय तह निर्वाचन 2079 को पर्यवेक्षण गर्न चाहने राष्ट्रिय संस्थाका लागि 15 दिनको समय दिई पर्यवेक्षण अनुमतिका लागि गत चैत्र 13 गते सूचना प्रकाशित गरी आवेदन माग गरिएकोमा सो अवधिभित्र 65 वटा संस्थाबाट विद्युतीय माध्यमद्वारा निवेदन प्राप्त भएको छ। ती संस्थाबाट प्रस्तावित पर्यवेक्षकको संख्या 20,467 रहेकोमा पुरुष 11,694, महिला 8,482 र अन्य 291 जना हुनुहुन्छ। उक्त निवेदन उपर जाँचबुझ गरी यथाशीघ्र आयोगले पर्यवेक्षण अनुमति सम्बन्धी निर्णय गर्नेछ। राजनीतिक दलहरूले निर्वाचनमाथि आशंका गरिरहेको बेला यता निर्वाचन आयोग भने धमाधम निर्वाचनको तयारीमा जुटेको छ। आगामी स्थानीय तह निर्वाचनका लागि आवश्यक 1,94,00,000 थान मतपत्र मध्ये आयोगले आजसम्म 39 जिल्लाको 70,73,000 थान मतपत्र छपाई सम्पन्न गरिसकेको छ। हाल दैनिक 8,00,000 थान मतपत्र छपाई काम भइरहेको छ। स्थानीय तह निर्वाचन 2079 को पर्यवेक्षण गर्न चाहने राष्ट्रिय संस्थाका लागि 15 दिनको समय दिई पर्यवेक्षण अनुमतिका लागि गत चैत 13 गते सूचना प्रकाशित गरी आवेदन माग गरिएकोमा सो अवधिभित्र 65 वटा संस्थाबाट विद्युतीय माध्यमबाट निवेदन प्राप्त भएको र उक्त निवेदन उपर जाँचबुझ गरी यथाशीघ्र आयोगले पर्यवेक्षण अनुमति सम्बन्धी निर्णय गर्ने तयारीमा लागेको छ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचन सम्बन्धी सम्पूर्ण गतिविधि र सूचनाको सहज रूपमा जानकारी दिन हरेक दिन स्थानीय तह निर्वाचन ई बुलेटिन प्रकाशन सुरु गरेको छ। निर्वाचनमा खटिने मुख्य निर्वाचन अधिकृत र निर्वाचन कार्यालयका प्रमुखका लागि निर्वाचन सञ्चालन तथा व्यवस्थापन प्रादेशिक प्रशिक्षण विराटनगर, धुलीखेल, पोखरा, नेपालगञ्ज, जनकपुर, हेटौडा, बुटवल र धनगढीमा सम्पन्न गरिसकेको छ। आयोगले निर्वाचन आचार संहिताको अनुगमन गर्ने जिम्मेवारी हालै गृह मन्त्रालय मार्फत सबै जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई दिइसकेको छ। आयोगको निर्वाचनका लागि गरेको तीव्र तयारीले चुनाव हुनेमा कुनै शंका नै गर्न सकिन्न, तर दलहरूको अभिव्यक्तिले भने चुनाव हुने नहुनेमा आशंका भने जीवितै छ। चुनाव हुनेमा आशंका गरिनुको एउटा कारण हो दलहरूले मनोनयनको 9 दिन अघिसम्म पनि आफ्ना उम्मेदवारको टुङ्गो लगाउन नसक्नु। उम्मेदवारी चयनमा दलहरूको ढिला सुस्ती अनि उम्मेदवार बन्न चाहनेहरूमा नदेखिएको उत्साहले पनि निर्वाचन समयमै हुनेमा शंका उत्पन्न भएको हो। तर निर्वाचन आयोगको तयारी हेर्दा भने निर्वाचन सर्ने कुनै संकेत देखिँदैन। मिति तोक्ने तयारीका लागि करोडौं खर्च गरेर अन्तिम समयमा आएर विभिन्न कारण देखाएर निर्वाचन सार्नु कदापि सह्य हुने छैन। स्थानीय तहलाई जनप्रतिनिधिविहीन बनाउने छुट कानूनले पनि दिएको छैन। अहिलेको स्थानीय तहको निर्वाचन एमाले भर्सेस अन्य दल जस्तो देखिएको थियो। एमाले पनि खुबै दम्ब साथ सबैजना मिलेर आए पनि निर्वाचनमा आफूहरूको अगाडि केही नलाग्ने भन्दै आएको थियो। एमालेलाई निर्वाचनसम्म गठबन्धन कायम नरहने आशा पनि थियो, तर गठबन्धन रहने निश्चित भएपछि एमाले अहिले ब्याकफुटमा आएको छ। कसैसँग पनि गठबन्धन नगर्ने भन्दै आएको एमालेले साना दलहरूसँग गठबन्धन बनाउन लागि परेको छ। नेकपा एमाले त खाली यो चुनावको वर्षा याम पर्खिरहेको छ, चुनावको वसन्तको याम पर्खिरहेको छ। चुनाव आयो कि एमाले त ढुङ्गाको खापो खोरेर पनि उम्रिन्छ भने यो गठबन्धन के हो? अब चुनाव आइसकेको छ, 5 दलीय गठबन्धन, तपाईहरुले चिन्ता गर्नु पर्दैन। मैले हिजो पनि बोले, 1-1 किलोका 5वटा ढक राख्दा के हुन्छ, 1 क्विन्टलको ढक एकातिर राख्यो भने कता हराउँछ कता। नेकपा एमाले भनेको क्विन्टलको ढक जस्तो हो यिनीहरूका तुलनामा, केजीवाला ढक। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीका यी अभिव्यक्ति करिब एक साता अगाडिसम्मका हुन्। उनले आजभन्दा एक साता अगाडिसम्म पनि एमाले स्थानीय निर्वाचनमा एक्लै लडे पनि चुनाव जित्छ भन्दै यसरी बताउने गरेका थिए। एमाले अध्यक्ष ओलीले मात्र होइन, अन्य एमालेका प्राय सबै नेताले यसरी नै भन्ने गरेका थिए। अझ एक साता अगाडिसम्मको उनका अभिव्यक्ति सुन्दा उनीमा यति कन्फिडेन्ट पनि देखिन्थ्यो कि उनले सबै दल एक भएर आए पनि एमाले एक्लैले सबैलाई लछार पछार गर्छ र एक्लै बहुमत ल्याउँछ सम्म भन्ने गर्थे। तर उनको यो आत्मविश्वास अनि यो मनोबल 2-4 दिन यतादेखि भने वात्तै घटेको छ। चुनावमा एक्लै लड्छौ, एक्लै बहुमत ल्याउँछौ। एमाले क्विन्टल र अरू गठबन्धनका दल 1-1 किलोका ढक भन्ने ओलीको बोली र व्यवहारमा फरक देखिएको छ। ओलीले साना दल र समूहहरूलाई समेट्दै चुनावमा तालमेल सुरु गरेका छन्। सधैँ एमाले एक्लै चुनाव लड्छ भन्ने एमाले अध्यक्ष ओली एकाएक अन्य राजनीतिक दलसँग तालमेल गर्ने अवस्थामा पुगेका छन्। नेकपा एमाले किन एकाएक तालमेल गर्ने अवस्थामा पुग्यो? एक्लै लडे पनि चुनाव जित्छौ भन्ने तागत राख्ने ओली किन एकाएक ब्याक भए? एमाले साँच्चै 5 दलीय गठबन्धनसँग खुट्टा कमाएकै हो त? एमाले माथि यी यावत प्रश्न तेर्सिएका छन्। सत्ता गठबन्धन विरुद्ध एमाले एक्लै काफी रहेको बताउने ओली एकाएक तालमेलको अवस्थामा पुगे। ओलीले गत बुधबार कमल थापा नेतृत्वको राप्रपा नेपालसँग तालमेल गर्ने सहमति गरेका छन्। यस्तै एमालेले परिवार दलसँग पनि आगामी स्थानीय तहको निर्वाचनमा तालमेल गर्ने भएको छ। कसैसँग चुनावी गठबन्धन नगर्ने भन्दै आएको एमालेले पूर्व राजावादी एवं कट्टर हिन्दूवादी कमल थापा र होलीवाइन सम्मेलन गराएर विवादमा परेका एकनाथ ढकालको परिवार दलसँग चुनावी तालमेल गरेर आफ्नै बोली र प्रतिबद्धताको खण्डन गरेको छ। चुनावमा तालमेल मात्र होइन, यी दुवै दललाई चुनावमा लड्नका लागि आफ्नै पार्टीको चुनाव चिन्ह समेत प्रयोग गर्न दिने अनौठो सहमति गरेको छ। यी दुवै दलका उम्मेद्वारहरू एमालेको चुनावी चिन्ह सूर्यबाट चुनाव लड्ने भएका छन्। निर्वाचित भए पश्चात भने उनीहरू आफ्नै दलमा आबद्ध हुने सहमति भएको छ। नेपाल परिवार दलले आफ्नो उम्मेद्वार नभएका सबै ठाउँमा नेकपा एमालेका उम्मेद्वारलाई सघाउने सहमति भएको छ। यस्तै राप्रपा नेपालसँग पनि एमालेको सोही अनुरूपको सहमति भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले तालमेल हुनुभन्दा अगाडि सोही दिन पनि आगामी स्थानीय तह निर्वाचनमा सत्तारूढ 5 दलीय गठबन्धनलाई आफ्नो पार्टी एक्लैले हराउने दावी गरेका थिए। सुनसरीको इनरुवामा पार्टीद्वारा आयोजित आम सभामा बोल्दै अध्यक्ष ओलीले आफ्नो पार्टीसँग भिड्न मिलेर आउन पनि सत्तारूढ 5 दलीय गठबन्धनलाई चुनौती दिएका थिए। उनले अझै जतिसुकै दल मिलेर भिडे पनि जित भने एमालेकै हुने यसरी दाबी गरेका थिए। सबै झुन्डन गठबन्धन तिनीहरूलाई एमालेका विरुद्ध ओलीले आफ्नै छोरी रेणु दहाललाई चितवनबाट जिताउन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दहाल प्रचण्डलाई गठबन्धन चाहिएको आरोप समेत लगाएका थिए। तर आज ओली आफै साना राजनीतिक दल र समूहसँग तालमेल गर्दै हिँडिरहेका छन्। सिद्धान्त र विचार नै नमिल्ने दलसँग तालमेल गरिएको भन्दै पार्टी भित्रैबाट चर्को असन्तुष्टि व्यक्त भइरहेको छ। कतिपय एमालेकै नेताहरूले भाडामा चुनाव लड्नको लागि पार्टीको चिन्ह दिएको भन्दै व्यङ्ग्य समेत गरेका छन्। एमाले नेता डाक्टर भीम रावल सामाजिक सञ्जाल ट्विटरमा ट्विट गर्दै यसरी भन्छन्, विपरीत सिद्धान्त भएका राप्रपा र परिवार दलका उम्मेद्वारले एमालेको सूर्य चिन्हमा लड्ने, तर एमाले हुनु नपर्ने रे। के सूर्य चिन्ह बिक्री हुने व्यावसायिक चिन्ह हो र? यसलाई ठूलो ठेकेदारले ठेक्का लिएर सानो ठेकेदारलाई काम दिए जस्तो गर्न मिल्छ र? दलीय प्रणाली र कम्युनिस्ट पार्टीको फजिती मात्र। अझ उनी लेख्छन्, सिद्धान्त भन्दा बाहिर गए एमालेको 80% कार्यकर्ता पार्टी छोड्न तयार हुन्छन्। एमाले राप्रपा र परिवार दल बीच स्थानीय तहको निर्वाचनमा तालमेल सहित एमालेकै चुनावी चिन्ह लिएर जाने सहमति भएपछिको एमाले नेताको आक्रोश हो यो। पार्टी नेतृत्वको स्थानीय निर्वाचनमा विचार तथा सिद्धान्त फरक भएको दलसँग चुनावी तालमेल गर्ने सहमतिसँगै उनी सामाजिक सञ्जालमा आफ्नो असन्तुष्टि यसरी पोख्छन्। अझ उनले सिद्धान्त भन्दा बाहिर गए एमालेका 80% कार्यकर्ताले पार्टी छोड्छन् भन्दै चेतावनी समेत दिएका छन्। अध्यक्ष ओलीले कतिपय सार्वजनिक कार्यक्रममा हालको सत्ता गठबन्धनको तालमेललाई अप्राकृतिक गठबन्धनको संज्ञा पनि दिने गरेका थिए। तर आज आफै फरक विचार, एजेन्डा र सिद्धान्त बोकेका राजनीतिक दलसँग तालमेल गरेर उनी आफ्नै बोलीको व्यङ्ग्यको पात्र बनेका छन्। आफैले राजावादी भनेकासँग तालमेल गर्नु कतिको प्राकृतिक होला, यो एमालेमाथि हाम्रो प्रश्न। निर्वाचन नजिकिँदै छ। अहिलेको सरकारको तत्कालको प्रमुख दायित्व भनेको स्थानीय निर्वाचन सफलताका साथ सम्पन्न गर्नु नै हो। तर त्यसबाहेक पनि जनताका प्रशस्त अपेक्षा छँदैछन्। बढ्दो महँगी नियन्त्रण अनि पेट्रोलियम पदार्थको लगातार बढ्दो मूल्यमा केही राहत आम जनअपेक्षा हो। केपी ओली सरकारलाई ढलाएर देउवा सरकार गठन हुँदै गर्दा जनताले यस्ता धेरै अपेक्षा पूरा हुने आशा राखेका थिए। तर जनताको कुनै पनि अपेक्षा पूरा हुन सकेन। शेरबहादुर देउवाको नेतृत्वमा गठबन्धनको सरकार निर्माण हुँदै गर्दा आम जनताले धेरै अपेक्षा गरेका थिए। ओली सरकार रहिरहेको अवस्थाको लामो अन्डोलको अवस्था समाप्त हुँदै मुलुकमा सुशासन कायम हुने तथा मूल्य वृद्धि नियन्त्रण हुने अपेक्षा थियो। तर देउवा सरकार मूल्य वृद्धि नियन्त्रण गर्ने बाटो चुकेको देखिन्छ। देउवाले सरकारको नेतृत्व गरिरहँदा मुलुकको आर्थिक स्थिति झन्झन खराब हुँदै गएको छ। दैनिक उपभोग्य सामान लगायत पेट्रोल तथा डिजेलको मूल्य पनि अचाक्ली बढेको छ। ओली सरकारको सर्खो आलोचना गरेका गठबन्धनका दलहरू हाल सरकारमा हुँदा ओलीकै पथमा अगाडि बढेको भनेर आलोचना हुन थालेको छ। उसो त तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान विस्तार खोजेको भन्दै केही कम्युनिस्ट पार्टी र कांग्रेस मिलेर केपी ओली सरकारलाई विस्थापन गर्न सफल भएका थिए। खासमा ओलीले संविधानमै नभएको धारा प्रयोग गरेर दुई पटक संसद अवरुद्ध गरेको आरोप सत्ता गठबन्धनको थियो। ओली सरकारले मुलुकलाई प्रतिगमनतर्फ लग्न खोजेको भन्दै विपक्षी दलहरू ओली सरकारको खेदो खन्न थाले। अन्ततः नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चा लगायतका दलहरू ओली सरकारको विरोधमा एक ढिक्का बने। गत असारमा सर्वोच्च अदालतको परमादेशपछि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा नयाँ सरकार गठन भयो। सरकार गठनपछि सत्ता गठबन्धनको एकपछि अर्को निर्णय विवादमा परिरहे। ओलीले पार्टी विभाजन गर्न अध्यादेश ल्याएको भनेर विरोध गरेको गठबन्धनले पछि आफैले अध्यादेश ल्याएर आलोचनाको तारो बन्यो। एमसीसीमा देखिएको रस्साकसी व्याख्यात्मक टिप्पणीसँगै सकियो। तर प्रचण्ड र माधव नेपालले छेपारो प्रवृत्ति देखाएको भन्दै चर्को आलोचना खेप्नु परिरहेको छ। माओवादी केन्द्रमा नेता नारायण काजी श्रेष्ठ पक्षले एमसीसीलाई देखाएर पार्टी विभाजनसम्म जान सक्ने चेतावनी दिएको थियो। तर तत्कालका लागि प्रचण्डले विवादलाई टालटुल पारेका छन्। यता एकीकृत समाजवादीका नेता सुलेनाद खनालले पनि नेतृत्वमाथि प्रश्न उठाएका थिए। सत्ता गठबन्धनको चर्को विवादमा परेको अर्को निर्णय हो मन्त्री परिषद विस्तारमा आफू निकटलाई च्याप्न। प्रधान न्यायाधीश सुलेन्द्रसमशेर जबराले भाग खोज्दै आफ्ना नातेदार गजेन्द्र खम्बललाई सरकारमा स्थान दिलाएको आरोप लाग्यो। देउवाले असोज 22 मा गरेको मन्त्री परिषद विस्तारमा खम्बललाई उद्योग मन्त्री बनाए। चर्को आलोचना भएपछि हमालले राजीनामा दिनुपर्नेको थियो। त्यस्तै गत साउन 15 मा भारतीय एसएसबीले ट्विन काटिदिँदा एकजना नेपाली बेपत्ता भएको घटनामा सरकार मौन बसेको र ढाकछोप गर्न लागेको आरोप लाग्यो। यसपछि अर्को विवादित निर्णय गरेको देउवा सरकारको अर्को विवादित निर्णय गोवर्धन महाप्रसाद अधिकारीको निलम्बन हो। अर्थमन्त्री जनार्दन शर्मासँग लामो समयदेखि टकरावपूर्ण सम्बन्ध रहेकै कारण मन्त्री परिषदले चैत 25 मा अधिकारीलाई निलम्बन गर्यो। चैत 24 गते बसेको मन्त्री परिषदको बैठकले अधिकारीमाथि छानबिन गर्न समिति गठन गरेको थियो। अर्थतन्त्र संकटमा परेका बेला गभर्नरले हटाएर मुलुकमाथि संकट झन थपेको भन्दै यतिखेर सरकारको आलोचना भइरहेको छ। उता अर्थमन्त्री भने गभर्नरले स्वायत्तताको नाममा सरकारसँग समन्वय नै नगरेकोले निलम्बन गरेको दाबी गरिरहेका छन्। यो हामीले राष्ट्र बैङ्कको ऐनको प्रावधान अनुसार नै हामीले गरेका हौं। यो कानुन सम्मत कुरा नै हो। तर किन गरियो भन्ने बारेमा छानबिन गर्न हामीले उहाँलाई अहिले एउटा छानबिन गर्ने एउटा कमिटी बनाएका छौं। उले छानबिन गरेर हामीलाई रिपोर्ट दिनेछ। त्यो रिपोर्टले हैन यी सबै प्रश्नको जवाब दिनेछ। त्यसकारण छानबिन कमिटी गठन भएको हुनाले छानबिन कमिटीलाई काम गर्न दियो भने एक महिना भित्र सबै कुराहरु तपाईहरुको सामु आउँछ। सरकारले चैत 25 गतेबाट निर्वाचन आचार संहिता लाग्ने भन्दै त्यसअघि चैत 24 गते नै धमाधम निर्णय गरेको थियो। 20 देशमा एकै पटक सरकारले राजदूत सिफारिस गर्यो। राजदूत सिफारिसमा आफन्त र नातागोता हाबी भएको भन्दै सरकारले चर्को आलोचना खेप्नु परेको छ। देउवाको भारत भ्रमण पनि विवादित बन्न पुग्यो। 3 दिने भारत भ्रमणका क्रममा नयाँ दिल्ली पुगेका देउवा जम्बो टोली सहित भारतको सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाको मुख्यालय पुगेका थिए। प्रोटोकल तोडेर भाजपा मुख्यालय पुगेको र भारतीय राष्ट्रिय कांग्रेसका कुनै नेतासँग भेट नगरेको भन्दै उनको आलोचना भयो। स्थानीय निर्वाचन मुखमै आइपुग्दा जनता धेरै अपेक्षा पूरा हुनका लागि स्थानीय निर्वाचनसम्म पर्खन तयार छन्। स्थानीय निर्वाचनपछि बन्ने स्थानीय सरकारले ती अपेक्षा पूरा गर्लान् भन्ने आशा जनतालाई हुने नै भयो। अनि त्यही अपेक्षाका कारण नै जनता मतदान केन्द्रहरूमा भोट हाल्न लाइन बस्न जान्छन्। यति चाहिँ हो, कुनै पनि बहानामा निर्वाचन सार्ने प्रपञ्च हुनु भएन। हस्त न्यूज एट टुडे आजलाई यति नै। हामी सबै बिदा हुन्छौँ। नमस्ते।